कुरै सुन्दा छुबे होस् भनेको क्या हो र दाई झैँ खट्टे भने के को हो रहेछ दर्किन रौसी भए त मन लाउन फर्किन बाहुनको छोरो होम गर्ने खाले लाउन राम राम के बोल्छन् यही आए छोरो होम गर्ने खाले ती सब कुरो मारेर भैँसीको दुध तिनिक्क पारे के बोल्छे कलेजी खाइसक्यो मलाई देउता उत्रन सम्पूर्ण दर्शक वृन्दहरूलाई हामी स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। फेरि पनि तपाईँहरूको बिचमा हामी एउटा भिडियो लिएर प्रस्तुत भइसकेका छौँ र आजको यस दिनमा फेरि पनि हामी लोकदोहोरी टुक्का एनालाइसिस विश्लेषण कार्यक्रम लिएर तपाईँहरूको बिचमा फेरि पनि आइसकेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँहरूको बिचमा मनोरञ्जनयुक्त साउने रमाइलो होइन यस्ता खालका कलाकारहरूले दिनुभएको प्रस्तुति टुक्काहरू जुन मनोरञ्जनयुक्त लोकदोहोरी टुक्काहरूलाई हामीले विश्लेषण एनालाइसिस गर्दै आइरहेका छौँ र आजको दिन चाहिँ नि तपाईँको हामीले अनन्त पहिलो पटक पशुपति शर्मा र शिला आलेको इन्द्रेणीमा भिडन्त भएरै छाड्यो। शिला र पशुपतिको यो धन 2078 सालको चाहिँ नि भनेर भनेको छ र यो दोहोरीमा दुईजना बिचको रोमाञ्चक भिडन्त प्रसङ्गवश आएका दोहोरी टुक्काहरूको जुन एक मनोरञ्जनयुक्त छ र यो रमाइलो छ यो टुक्काहरूलाई हामी तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छौँ। indreni.com युट्युब च्यानलमा अपलोड भएको यो भिडियो ठ्याक्कै 2 वर्ष अगाडि चाहिँ नै तपाईँको अपलोड भएको छ र यो 2 वर्ष अगाडि अपलोड भएको भिडियोमा आजको हामीले यो विश्लेषण कार्यक्रम तयार पार्ने मितिसम्म यो भिडियोमा चाहिँ तपाईँको 2.5 मिलियन भ्युज यसले प्राप्त गरिसकेको छ र त्यसै गरी यसले 26K तपाईँको लाइक्स प्राप्त गरिसकेको छ र आजको मितिसम्म दर्शकवृन्द यो भिडियोले 805 कमेन्ट्सहरू अथवा प्रतिक्रियाहरू चाहिँ तपाईँको प्राप्त गरिसकेको छ र कलाकारहरूले जुन किसिमले होइन दुईजना बिच एकदम महाभिडन्त कडा भिडन्त भएको देखिन्छ र केही तपाईँको टुक्काहरू हामीले हाइलाइट्समा राखिसकेका छौँ र यो भिडियोको पुरै तपाईँले हेर्नका लागि यो ओरिजिनल भिडियोको लिङ्क चाहिँ हामीले तल डिस्क्रिप्सन बक्समा हामीले राखेका छौँ। तपाईँले त्यहाँ गएर पुरै चाहिँ नै तपाईँले त्यो भिडियो हेर्न सक्नुहुन्छ र हामीले चाहिँ यहाँ केही टुक्काहरू मात्रै प्रस्तुत गरेका छौँ र अब ती बाँकी टुक्काहरू प्रस्तुत गर्दै तपाईँहरूको माझबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। खोजेको कति इन्द्रेनीमा भेट भयो पासपाती साँच्चै माया गर्छौ र कालेको भरै लाउन नत्र भने झनै राम्रो देखिन्थ्यो झर्लक होइन हजुर
ये बाइक बाट गुल्टियो भर ल सुन्दा छुबे होस् बनेको क्या हो र दाइ झैँ खट्टे भने के को हो रहेछ दर्किन रौसी भए त मन लाउन फर्किन को छोरो होम गर्ने खाले लौन राम राम के बोल्छन् यही आए छोरो होम गर्ने खाले सब कुरो मारेर भैँसीको दुध तिनिक्क पारे के बोल्छे कलेजी खाइसक्यो मलाई देउता उत्रन मेरो दुरुस्त बानी हो पुण्य पनि दुध रामै खाए त खान र्याङ र्याङ ती बनाउँछ यिनले खाने डुङ डुङ ती रक्सिया कुरा छोडिदेऊ ए आफू पनि अग्रज हौ ठुलै हौ तिमी पनि पण्डित कि दुलै त्यस्तै रहेछन् शिलाका पोइता बिग्रा बाउने हुन्छन् भाइको खुसी छु म दस दिन कर्मानी त्यसमै पर्छौ पशुपति शर्मानी पूजा गर्
गर्छ गर्या छ धर्म त देउतै झै छ यो पशुपति तिम्रो पनि त्यस्तो दिन आउँछ अब कहिले काहीँ त घर लाउँछ तिम्रो पनि त्यस्तो दिन आउँछ अब कहिले काहीँ त घर लाउँछ यसो र मेट्न दुई तिन किलो यसो फलफुल लिएर भेट्न पनि खाइँदैन तो ल्याए त घेट छिर्न पाइँदैन तिमी पनि बुढेस कालमा मात्रै छौ भैँसाले दुध किन्देऊ न जाँड किन्ने पैसा छिरे पछि बिगार्न थाल्छ रे नजुर ए मुखा परिस्थिति ग्यार्छु ए छिरे पछि बिगार्न थाल्छ रे लाइहाल्छ रे लै पनि हाल्छ छिरे पछि बिगार्न थाल्छ रे लाइहाल्छ रे लै पनि हाल्छ रे ए किन तिमलाई नपिउँदै छ हो र गाको जति रौसीले लुहो र किन तिमलाई नपिउँदै छ मेरे साथी नखा भन्दा खानालाई हुइकिए त्यही भएर कठै बेलैमा सुइकिए नखा भन्दा खानालाई हुइकिए बेलैमा सुइकिए पक्कै छु के गाली खाइएला स्याउ र केरा दुध खान पाइएला बिर्स्याउ तिमीले के कुरा बनाएको पोखरामा जन्मदिन मनाएको बिर्स्याउ थाहा छ मलाई म बुढो भएको बर्थडे मनाएर के ए थाहा छ मलाई म बुढो भएको बाउ आमालाई ढोग्नलाई घर गाएको रौसीकै गीत यसकै भो बाना खासमा यिनको के रहेछ रौसीकै गीत यसकै भो बाना खासमा यिनको के रहेछ केही नि
खान्न ब बस्या छु देउता झै भनेर पूजा अब पशुपति भनेर स्वास्नी हुलेर घर शिव पौडेल फसेछन् बिचार छन् शिखरमा चढाउने बनाइ रहेछौ पाँच बोतल लगाउने कठै बरा के आउँथ्यो जागर्ने कुन दिन जिउरो टोकेर आगर्ने कठै बरा के आउँथ्यो जागर्ने कुन दिन जिउरो टोकेर आगर्ने तिमी नबोली बस भन्न पर्छ कुलतमा नफस अब तिमी नबोली बस भन्न पर्छ कुलतमा नफस।